Hello everyone, यो ट्युटोरियलमा चाहिँ हामी लाइन फलोइङ कार गेम बनाउन गइरहेका छौँ। ढिला नगरिकन सुरु गरौँ प्रोजेक्टलाई। पान्डाको स्प्राइट छ डिफल्ट, सो यसलाई म हटाइदिन्छु। यसमा चाहिँ हामीलाई एउटा कारको स्प्राइट चाहिन्छ। सो लाइन फलोइङ कार गेम माथिबाट देखिने गेम हो। सो पेन्ट पनि गर्न सकिन्छ, कार बनाउन सकिन्छ, रेक्टेङ्गल, सर्कल, डिफ्रेन्ट कुराहरू युज गरेर। तर म चाहिँ एउटा टप भ्यू कार लिने भइरहेको छु, त्यही भएर यहाँ स्प्राइट्समा गएर सर्च गर्छु म कार भनेर। सो कार भनेर सर्च गर्दाखेरि रिजल्टहरू आइरहेको छ। सो मलाई चाहिँ माथिबाट देख्ने कार जस्तो यो कारहरू जस्तो यो कार लिएँ। So let's select this one. Let's add to our project. So अहिले यो माथितिर फर्किरहेको छ। यसलाई माथितिर फर्किने होइन, यसलाई हामीले 90 डिग्रीतिर फर्किरहेको बनाउनु पर्छ सुरुमा। So let's turn it 90 degree. So approximately 90 degrees मा छ। So little bit bounce छ। So let's fix that. To work. Now let's add two control or two sensors to our car. So अब हाम्रो कारमा दुईटा सेन्सरहरू एड गरौँ। So one sensor will go somewhere here and let's duplicate this sensor. So press on this cursor, copy and then paste. यो duplicate भयो, यसलाई approximately यतापट्टि राख्दिउँ। So अब दुईटा कलर बनाउनु पर्ने हुन्छ छुट्टै छुट्टै। सो लेट्स चेन्ज द कलर। सो लाइक यो कलर राख्दिन्छु। सो वी हेभ दिस टु कलर्स एज आवर सेन्सर। तपाईँले चाहनुहुन्छ भने यसरी ब्याक थिचेर पछाडि पनि पुर्याउन सक्नुहुन्छ, कारदेखि पछाडि। सो आफ्टर दिस आवर कार इज डन। सो हाम्रो कार भइसकेको छ। सो यो कारलाई लेट्स okay. So now our track बनाउनु पर्छ। So अब ट्र्याक बनाउँदाखेरि let's select a painting brush. So म यसलाई चाहिँ 40 स्ट्रोक राख्छु। यसको स्ट्रोकलाई चाहिँ so give the value 40. So यो कलर छ अहिले, तर I want it to be black color. So black color मा and let's make a simple track. So यसरी एउटा सिम्पल ट्र्याक हजुरहरूले पनि बनाउन सक्नुहुन्छ यो एक्सपेरिमेन्टको लागि। सो let's connect it. So हाम्रो ट्र्याक रेडी भइसकेको छ। And now let's go to our scoring section, and before that let's select the car value, अनि त्यसपछि हामी यसलाई ट्र्याकको माथि राख्छौँ जहाँ हामीलाई चाहिएको छ यो कार। So let's move it so that it stays on top of the track. So अब ट्र्याकको माथि छ। So after this अब यसमा कोड गर्न सुरु गरौँ। सो यसमा हामी वेन फ्ल्याग क्लिक भन्ने हाल्छौँ। त्यसपछि अब यसलाई इन्स्ट्रक्सन दिन्छौँ कि ब्ल्याक कलरलाई छुने बित्तिकै यसले आफ्नो डाइरेक्सनको करेक्ट गर्नुपर्ने हुन्छ। सो लेट्स गो कन्ट्रोल एन्ड लेट्स एड अ फरएभर लुप। सो फरएभर लुपले चेक गर्छ कि हाम्रो कोड कन्टिन्युसली रन भइरहेको छ कि छैन भनेर। नाउ लेट्स एड अ सिम्पल condition so that हाम्रो यो कलरले ब्ल्याक कलरलाई टच भयो भने it should respond to that incident. So let's go to sensing. So when touching color, when so let's do this one. So when this color is touching that color. So सुरुको कलर चाहिँ हाम्रो कारको कलर हुन्छ। सो यो चाहिँ कारमा भएको चक्काको कलर। लेट्स सेलेक्ट दिस आउटर वान। सो दिस कलर इज टचिङ आवर ट्र्याक। सो ट्र्याकको कलर चाहिँ ब्ल्याक हुन्छ। सो यो भयो भने के हुन्छ र अर्को चक्कातिरको सेन्सरले छुयो भने के हुन्छ। सो यसलाई डुप्लिकेट गरौँ अनि सेकेन्डको कलर हामी चेन्ज गरौँ। सो लेट्स सेलेक्ट दिस सेकेन्ड कलर। ओके, सो नाउ लेट्स डिसाइड द मुभमेन्ट। सो यो कलरले यतापट्टि छोयो भने
we have to turn it towards outside, so बाहिरतिर जानुपर्छ. सो त्यही भएर एन्टी क्लकवाइज मुभमेन्ट हामी यसमा हाल्छौँ सुरुको. तर अर्को चाहिँ अपोजिट डिरेक्सनमा मुभ गर्नुपर्ने हुन्छ, त्यही भएर यसमा चाहिँ क्लकवाइज मुभमेन्ट हाल्छौँ. सो नाउ वी क्यान एड द कोड हियर. सो अब हामीले यसलाई रन गर्न सक्छौँ, सेन्स गर्न थाल्छ, बट इट इज स्टिल नट मुभिङ. किन मुभ भएको छैन भन्दाखेरि हामीले यसमा मुभमेन्टको लागि कमान्ड हालेको छैनौँ. सो इफ वी एड मुभमेन्ट, सो नाउ द कार विल फलो द ट्र्याक एन्ड गो अराउन्ड. सो नाउ फर द प्रिकसन लेट्स सेभ द गेम. सो म यहाँ माथि टाइटल दिन्छु, लाइन फलोइङ कार. सो लाइन फलोइङ कार. अब यसलाई हजुरहरूले कम्प्युटरमा पनि सेभ गर्न सक्नुहुन्छ. सो ओपन पनि गर्न सक्नुहुन्छ. सो सेभ गर्नु भने डाउनलोड हुन्छ. सो नाउ लेट्स मेक दिस कम्प्लिकेटेड. सो अब म यसमा नयाँ एलिमेन्ट एड गर्छु र त्यो हो यसको ल्याप काउन्टर. सो कसरी हामीले यसमा ल्याप काउन्ट गर्न सक्छौँ. सो सुरुमा एउटा सिम्पल स्प्राइट एड गरौँ. सो यसको कलर चाहिँ वी सुड मेक इट डिफ्रेन्ट फ्रम द कलर वी आर युजिङ. सो लेट्स सेलेक्ट दिस कलर or try to make that so brightness like bada. Let's select some kind of blue color. So blue color is there. Okay. अब यसलाई चाहिँ हामीले काउन्टरको रूपमा युज गर्छौँ. सो आवर कार कहाँ सुरु हुन्छ भन्दाखेरि we do not have yet decided on the start position. So let's try to stop it there. सो यो यहाँ छ. सो यसलाई ड्र्याग गरेर फेरि पछाडि हामी इनिसियल पोजिसनमा राख्छौँ अनि यसको भ्यालु यहाँबाट XY बाट लिन सक्छौँ. सो जब गेम सुरु हुन्छ हामी यो पोजिसनमा जान चाहन्छौँ. सो लेट्स टेक इट टु -17 एन्ड 125. सो 125 एड गरौँ. सो वेनेभर द गेम स्टार्ट. सो यसलाई मैले यहाँ मुभ गरे पनि यो गेम सुरु हुँदाखेरि इट विल अलवेज स्टार्ट देयर. सो अब यो स्प्राइटको पोजिसन सेट गरौँ जुन चाहिँ हाम्रो काउन्टरको काम गर्छ. सो यो स्प्राइटलाई चाहिँ हामीले सेम इनिसियल पोजिसनमा राख्नुपर्ने हुन्छ. सो लेट्स स्टप द गेम, लेट्स स्टार्ट द गेम. सो लेट्स मुभ देयर एन्ड देन लेट्स स्टार्ट द गेम. So the direction has changed, so we have to make sure it is pointing in direction 90 when we are starting. So direction को पनि ख्याल गर्नुपर्छ हामीले. So अब चाहिँ चल्नुपर्छ. Yes. So now it is always on the same direction. So and then the direction will change. So whenever it started. So अब चाहिँ हामी यो कलरलाई युज गर्न सक्छौँ. But I think the color is same. That's why मैले अघि पनि भनेको थिएँ हजुरहरूलाई you should try different colors. So let's try this color. So let's go here and select this and change the color to something different. So अर्कै कुरा बनाऊँ. Let's try some kind of green color. So I think this will work. So let's start the game. So it is working. Let's see. From there the green color is also reflected, but we are going to change that. So I'm going to change the name to counter. So इसको नाम counter राखिदिन्छु so that I can count the laps. So अब ल्याप काउन्ट गर्नको लागि लेट्स सेट सम भेरिएबल्स. सो द भेरिएबल विल बी ल्याप एन्ड वेनेभर वी स्टार्ट द गेम, जब हामी गेमलाई स्टार्ट गर्छौँ वेन फ्ल्याग क्लिक, सो द भेरिएबल सुड बी 0. सो वी आर गोइङ टु सेट द भेरिएबल टु 0, ल्याप टु 0 एन्ड वेनेभर टचिङ द काउन्टर सुड रियाक्ट. So we are adding forever block. So त्यसको भित्र if then पनि हाल्छौँ हामी. So if हाम्रो कार अथवा काउन्टरलाई चाहिँ माउस पोइन्टरले अथवा कार 47 ले छुइरहेको छ भने then we should add one score. So हामीले चाहिँ एउटा स्कोर हाल्नुपर्ने हुन्छ. हामीले स्कोरलाई चेन्ज गर्नुपर्ने हुन्छ, यो ल्यापलाई चेन्ज गर्नुपर्ने हुन्छ. तर यसले छुइराख्यो भने यसले कन्टिन्युअसली ल्याप चेन्ज गर्छ अनि स्कोरलाई धेरै बढाउँछ. त्यही भएर हामीले सुरुमा टच हुने बित्तिकै यसलाई हाइड गर्नुपर्ने हुन्छ. सो लेट्स हाइड दिस फर्स्ट एन्ड देन चेन्ज ल्याप बाई 1. सो अब अर्को कन्डिसन पनि हामी एड गर्छौँ. यसलाई ब्लकमा हालौँ.
सो अर्को कन्डिसन चाहिँ इफ ल्याप इज इक्वल टु 10 सो यदि हामीहरूको गेमको ल्याप चाहिँ हामीले 10 पुर्यायौँ भने हामीले चाहिँ गेमलाई इन्ड गर्छौँ सो लेट्स एड दिस सो इफ ल्याप इज इक्वल टु 10 देन we should end the game so ल्याप लाई यहाँबाट तपाईले ड्र्याग गर्न सक्नुहुन्छ सो यहाँबाट यहाँ लगाएर हाल्नु सो इफ ल्याप इज इक्वल टु 10 देन लेट्स ब्रोडकास्ट गेम ओभर सो म एउटा मेसेज ब्रोडकास्ट गर्छु सो मेसेज विल बी ओभर or I can write anything so let's write 2 zeros so message will be there so after writing 2 zeros then let's go to our fixing this counter on the original position so सुरुमा यसलाई हाइड गरौँ so let's start the game so it is there so I'm going to stop so it is there so I have its initial position so -17 125 so let's add the same code here so त्यही कोड हाल्छु म सेम पोजिसनमा राख्छु यसलाई पनि so अनि यसको साइज चाहिँ म घटाउँछु सो 100 बाट लेट्स स्टप द गेम राइट देयर एन्ड लेट्स व्यू दिस त्यहाँ छ 100 छ यसलाई चाहिँ लेट्स मेक इट 30 सो 30 बनाऊ सो धेरै सानो एन्ड after this the position let's copy the position -17 125 so let's add it here so -17 and 125 so 125 and then it should be there so when we go there after that so अर्को चोटिको लागि पनि यसलाई काउन्ट गर्ने बनाउनु पर्यो भने let's go to add wait so यसले एकछिन पर्खिन्छ हाइड गर्छ अनि एकछिन पर्खिन्छ so let's add 3 seconds minimum time and then to show itself for another round so तर हामी यसलाई चाहिँ गेमको स्टार्टमा चाहिँ आउन चाहदैनौँ so what I'm going to do is so after we set ल्याप to 0 so म यसलाई हाइड गरिदिन्छु so अथवा we can hide it at the beginning and after that we can make it wait for several seconds so 10 सेकेन्ड वेट गराएर मात्रै अनि हाम्रो यो काउन्टर चाहिँ एक्टिभेट हुन्छ सो लेट्स चेन्ज दिस टु 3 सेकेन्ड सो अब यदि मैले गेमलाई स्टार्ट गरेँ भने त काउन्टर इज नोवेयर देयर सो आफ्टर वेटिङ फर 3 सेकेन्ड हामीले सो गरेनौँ सो लेट्स सो इट सो लेट्स गो टु लुक्स यहाँ तर शो को कोड छ so let's show this thing so after waiting for 3 seconds so let's try this one so 3 second wait भयो 1 2 3 आउनु पर्ने हो so let's drop it to 2 seconds so 2 seconds try गरौँ let's try 2 seconds okay again touch 1 lap 2 lap ल्याप सो यसलाई ठुलो गऱ्यो भने अरूले ल्याप इन्क्रिज भएको देख्न सक्नुहुन्छ त्यो आउँछ जान्छ सो इट इज काउन्टिङ आवर ल्याप सो नाउ लेट्स बिल्ड अ एन्ड स्क्रिन फर दिस गेम सो यसको स्क्रिनहरू बनाऊ सो नाउ गेम इज वर्किङ एज वी वान्ट फर द एनिमेसन सो लेट्स गो टु द ब्याकग्राउन्ड सो यहाँ कस्ट्युमहरू देख्न सक्नुहुन्छ सो एउटा कस्ट्युम छ म यसको डुप्लिकेट्सहरू बनाउँछु कपी गर्छु सो यसमा चाहिँ यहाँ गेम ओभर भनेर लेखिदिन्छु सो लेट्स एड गेम ओभर सो यति लेखिसकेपछि यसलाई हामीले सेन्टर गर्नुपर्ने हुन्छ सो गेम ओभर राखिदिउँ एन्ड दिस वान ओके सो अब यसको लागि पनि कोड गर्नुपर्ने हुन्छ सो वेन फ्ल्याग क्लिक्ड जब हामी फ्ल्यागलाई क्लिक गर्छौँ तब यो गेम ओभर चाहिँ देखिनु हुँदैन सो लुक्समा जाउँ अनि यसको चाहिँ ब्याकड्रप 1 बनाउँ सो जब फ्ल्याग क्लिक हुन्छ सो त्यो देखिँदैन अनि त्यसपछि जब वेन आई रिसिभ 00 सो वेन आई रिसिभ 00 हाम्रो म्यासेज तब चाहिँ हामीले यसलाई ब्याकड्रप 2 मा चेन्ज गर्नुपर्ने हुन्छ लेट्स चेन्ज इट टु ब्याकड्रप 2 एन्ड देन लेट्स एन्ड द गेम सो कन्ट्रोलमा गएर
हामीले स्टप अल भन्ने कमान्ड हाल्न सक्छौँ सबै कुरालाई बन्द गर्नको लागि। सो स्टप अल र सो 10 हुन आँटेको छ। सो लास्ट राउन्ड 10। सो म्यासेज जानुपर्ने हो, गेम ओभर। सो डन, अलिक ढिलो भयो तर ठिक छ। लेट्स ट्राई टु रिमुभ द कार। सो कार हराउनु पर्यो। सो यहाँ पनि सेम हो, इभेन्ट्समा जाने, वेन आई रिसिभ 00 हाम्रो म्यासेज, देन हाइड दिस थिङ। सो आइ एम गोइङ टु हाइड द counter as well as the car. So let's go and hide this thing. So counter hide. So after this let's go to car and let's go to let's do the same thing. So when I receive 00 let's hide this thing. तर यसमा चाहिँ पुरानो कोडमा हामीले सो भनेर पनि हाल्नुपर्ने हुन्छ, नभए गेम सुरु हुँदाखेरि यो देखाउँदैन यो कारलाई। सो गेम सुरु हुँदाखेरि सो भनेर हालौँ अनि गेम सकिँदाखेरि हाइड भनेर हालौँ। सो लेट्स ट्राई दिस। सो खोलेर हेरौँ। सो अन गऱ्यौँ। सो द कार इज वर्किङ। अनलाइन भएर अलिकति ल्याग छ। सो इट इज काउन्टिङ। सो लेट्स सी हाउ द काउन्ट वर्क्स। सो द काउन्ट इज वर्किङ फाइन। सो द कार इज फलोइङ द लाइन and this is what we want. So this much for today's tutorial. So I'll see you guys again. Bye bye.